हेलो नमस्कार, गंगाधर देवकोटा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई बताउन गइरहेको छु कि सेयर बजारमा कुन ब्याङ्कको सेयरमा लगानी गर्दा जोखिम हुँदैन भनेर कसरी चिन्ने। यदि तपाईँले कुनै पनि ब्याङ्कमा लगानी गर्दै हुनुहुन्छ भने त्यस ब्याङ्कमा जोखिम छ कि छैन भनेर कसरी थाहा पाउने भनेर म तपाईँलाई बताउन गइरहेको छु। त्यो सर्वप्रथम म तपाईँहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथमै रहेको बेल बटन आइकन पनि थिचिदिनु हुन म अनुरोध गर्दछु। तपाईँले कुन ब्याङ्कको सेयरमा लगानी गर्दा जोखिम हुँदैन भनेर कसरी चिन्ने भन्दा तपाईँले लगानी गर्दै गरेको ब्याङ्कको आर्थिक वित्तीय विवरण कस्तो छ राम्रोसँग हेर्न र जान्ने सक्ने तपाईँमा एउटा कला हुनु पर्यो। तपाईँमा कुनै पनि ब्याङ्क, वित्तीय संस्था अथवा कुनै पनि कम्पनीको वित्तीय विवरणहरू चेक गर्ने, चेक जाँच गर्ने तपाईँमा एउटा क्षमता हुनु पर्यो। जस्तो ब्याङ्कको मामलामा तपाईँलाई कुनै पनि ब्याङ्कको खराब कर्जा दर कति छ भनेर जान्न सक्नु पर्यो। तपाईँले लगानी गर्दै गरेको ब्याङ्कमा खराब निष्क्रिय कर्जा अर्थात् भाका नागेको 3 महिनासम्मको कर्जा 5% भन्दा बढी छ भने यस्तो ब्याङ्कमा तपाईँले लगानी गर्नु हुँदैन। तपाईँले 0.12% मात्र भएको ब्याङ्कमा तपाईँले लगानी गर्नु पर्दछ। खराब निष्क्रिय कर्जा भएको ब्याङ्कमा तपाईँले लगानी गर्नुभयो भने यहाँबाट तपाईँले नाफा र बोनस पाउन सक्नु हुँदैन, किनकि ब्याङ्कले कर्जाबाट ब्याजबाट नै आफ्नो वित्तीय विवरण, वित्तीय अवस्था सुधार गर्ने गर्दछ। जब कर्जा लगानी गरेको ठाउँबाट राम्रोसँग कर्जा उठिरहेको छैन भने त्यो ब्याङ्कको वित्तीय विवरण राम्रो मानिँदैन। कुल कर्जा टोटल लोन, निष्क्रिय कर्जा, खराब कर्जा भनेको 3 महिनाभन्दा बढी भाका नाकेको ऋणलाई बुझाउँछ। कुल कर्जा भन्दा निष्क्रिय कर्जा, खराब कर्जा 3 महिनाभन्दा बढी भाका नाकेको कर्जालाई बुझाउँछ। यस्ता कम्पनी, यस्ता ब्याङ्कहरूमा तपाईँले लगानी गर्नु भएन। सबै ब्याङ्कहरू अनि अहिले भएका नेपालमा सबै ब्याङ्क वित्तीय संस्थाहरूको आर्थिक अवस्था राम्रो र खराब कर्जा दर एकदम न्यून रहेको देखिन्छ। त्यसै भएको कारणले तपाईँले ब्याङ्कमा लगानी गर्दा केही समस्या देखिँदैन। हस् त साथीहरू, हाम्रो यस भिडियोलाई लाइक र सेयर गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने छु र मेरा भिडियोहरूलाई माया, यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद र गल्ती भएकोमा माफ दिनु हुनेछ। हस् त नमस्कार।